निरा हत्या प्रकरण बारे प्रहरीले के भन्दैछ त? उनको हत्या कसले गरेको हो त? सब जानकारी। श्रीमतीको हत्या गरी परिचय लुकाई बसेका व्यक्ति 18 वर्षपछि पक्राउ। धनुषामा एकै दिन दुई पुरुषको शव फेला। वायु सेवा निगम बिगर्नुमा राजनीतिक नेतृत्व जिम्मेवार मन्त्री किराती। अयोग्य लडाकुलाई पैसा बाँड्ने सरकारको निर्णय गलत छ, रोक्नुपर्छ गगन थापा। तिनौ नदीमा डुबेका 17 वर्षीय किशोर मृतक अवस्थामा फेला। सन्दीपलाई ओल्ड लिङ्कद्वारा 1,00,000 नगद सहित सम्मान। निरा हत्याकाण्ड बारे रवि लामिछानेले यस्तो भन्नुभयो। र 1-7 वर्षीय बालिकालाई जबरजस्ती करडी गरी जङ्गलमा लगेर हत्या, सब 13 दिनपछि फेला। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, 7 दिन अघि माता तीर्थ औँसीको दिन कपन स्थित सरस्वती नगरकी निरा पाण्डे आचार्यले सामाजिक सञ्जाल फेसबुकमा आमासँगको तस्विर पोस्ट गर्दै लेखेकी थिइन्, मेरी आमालाई यो संसारको सारा खुसी मिलोस् अनि मलाई हरेक जन्ममा उहाँको यो काक होस्। यसको 4 घन्टापछि उनले लामखुट्टे र किरा धपाउने ब्याटको प्रचारमूलक सामग्री पनि फेसबुकमा राखेकी थिइन्। पाण्डेले झन्डै 10 वर्षदेखि निरु किचन नामक भाँडा पसल चलाउँदै आएकी थिइन्। व्यवसाय राम्रो हुँदै गएपछि करिब 3 वर्ष अघि उनीहरूले 300 मिटर पर अर्को पसल पनि खोलेका थिए, जसको सञ्चालन र रेखदेख श्रीमान योगेन्द्र आचार्यले गर्दै आएका थिए। श्रीमानको त्यही पसलमा खिचेको टिकटक पोस्ट गरेर उनी आफ्नो निरु किचनमा बसिरहेकी थिइन्। त्यो दिन अन्तिम पटक उनलाई 2:30-3 बजेको बिचमा नजिकै पसल भएकाले देखेका थिए। तर 3:15 पसलमा गारक माया गेवाली पुग्दा निरा देखिनिन्। मैले 4,000 रुपियाँ तिर्न बाँकी थियो, पहिल्यैदेखि काम गरिरहेको भएकाले बाँकी चल्थ्यो। गेवालीले परेडीसँग भनेकी छिन्, त्यति तिर्न गएकी थिएँ तर भेटिन। निरालाई त्यहाँ नदेखेपछि उनले श्रीमान योगेन्द्रलाई फोन लगाइन्। योगेन्द्रले त्यतै होलिन्, भित्र गएर हेर्नु न भन्ने जवाब फर्काए। उनको पसलमा क्यासियर टेबलमा समेत सामानको थाक हुन्थ्यो, त्यसैले अरू बेला हामी जाँदा पनि उहाँको टाउको मात्र देखिन्थ्यो। नजिकै रहेको विद्युतीय सामग्री पाइने पसलमा एक कर्मचारी भन्छन्, भाइ निराका पति योगेन्द्र बस्दा घाँटीसम्म देखिन्थ्यो। योगेन्द्रसँग फोनमा कुरा गरेपछि मायाभित्र छिरिन्, नजिक गएर हेर्दा रगत देखिन्। त्यो देखिएर अत्ताली नै उनले 3:35 बजे प्रहरी कन्ट्रोल 100 फोन गरेर घटनाबारे जानकारी गराइन्। प्रहरी प्रभाव कपनसम्म यो सूचना पुग्दा 3:39 भएको थियो। त्यसको 6 मिनटमा प्रहरी घटनास्थलमा पुग्यो। प्रहरी विरुद्ध बौद्धमा डिएसपी वीरबहादुर बस्नेतका अनुसार प्रहरी प्रभाव कपनकी प्रहरी निरीक्षक स्मृति सिलवाल सहितको टोली पुगेपछि निरालाई त्रिवेणी शिक्षण अस्पताल लगिएको थियो। नजिकै रहेका पसलका कर्मचारीका अनुसार त्यतिन्जेल निराको शव तातै भएकाले जीवित हुन सक्ने झिनो आशासहित अस्पताल लगिएको थियो।
हुन त त्यति बेला नै मृत्यु भइसकेको रहेछ। यद्यपि प्रहरीले मृत्यु घोषणा गर्ने कुरा भएन। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् अस्पताल पुर्याउने बित्तिकै चिकित्सकहरूले मृतक घोषणा गरे। पाण्डेको मृत्यु भए लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको टोली अनुसन्धानमा खटियो। प्रारम्भिक जाँचबुझका कुनै सुराग फेला परेन। छुरा प्रहारका अन्य घटना झैँ यसलाई प्रहरीले हल्का सोचेको थियो, तर जब त्रिवेणी शिक्षण अस्पतालमा भएको प्रारम्भिक जाँचमा निराको पेटसहित शरीरमा विभिन्न भागमा विभत्स तरिकाले पटक पटक छुरा जस्तो वस्तुले प्रहार गरेको खुल्यो, त्यसपछि प्रहरी झस्कियो। घाँटीभन्दा तलको भागमा 17-18 पटक भन्दा बढी हानिएको भेटियो। एकदमै टर्चर दिएर हत्या गरेको देखियो, ती अधिकृत भन्छन्। त्यसपछि झन गम्भीर र संवेदनशील भएर अनुसन्धान सुरु भयो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीका अनुसार घटनाको गम्भीरतालाई ध्यानमा राखेर प्रहरीले यथाशक्य चाँडो नतिजा दिने गरी काम गरिरहेको छ। तर मङ्गलबार 5 दिन बितिसक्दा पनि आरोपी पत्ता लागेको छैन। आफन्त र बौद्धका व्यवसायीहरूले 3 दिनदेखि हत्यारा संलग्नलाई पक्राउ गरेर सार्वजनिक गर्ने माग गर्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रहरी प्रशासनप्रति आक्रोश व्यक्त गर्दै व्यवसायीहरूको सुरक्षा ग्यारेन्टी गर्ने माग गरिरहेका छन्। प्रदर्शनमा शरीर भएकाहरूले अनुसन्धानको विवरण सार्वजनिक गर्न माग गरिरहेका छन्। प्रहरीसँग भने आफन्त र सार्वजनिक रूपमा बताउन सक्ने कुनै ठोस विषय हात लागिसकेको छैन। त्यस्तै दर्शकबिन, श्रीमतीको हत्या गरी वास्तविक परिचय लुकै बसेका एकजना 18 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्घाहाँची बलकोट स्थायी घर भई काठमाडौँ महानगरपालिका 17 क्षेत्रपाटी डल्खु डेरा गरी बस्ने 58 वर्षीय खुर्मे दर्जी रहेका छन्। खुर्मे दर्जीले रूपन्देही साविक दुधराक्षे गाविस 3 बुद्धनगरमा बसोबास गरेको अवस्थामा 2061 मङ्सिर 24 गते कान्छी श्रीमती 40 वर्षीय राधिका दर्जीलाई रक्सी सेवन गरेको विषयमा चिरपट प्रहार गरी हत्या गरी फरार रहेका थिए। भारतको दिल्लीमा करिब 3 वर्ष काम गरी नेपाल आई काठमाडौँ क्षेत्रपाटी ढल्कुमा वास्तविक पहिचान लुकाई दीपक राणाको नाममा लुकी छिपी बसेको सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महारगञ्जबाट खटिएको प्रहरीले उनलाई काठमाडौँको क्षेत्रपाटी ढल्कुबाट पक्राउ गरेको हो। उनलाई थप कानुनी कारवाहीको लागि इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, पाल्पाको तिनाउ गाउँपालिका 3 दोभार स्थित तिनाउ नदीमा डुबेर बेपत्ता भएका एक किशोर मृतक अवस्थामा फेला परेका छन्। बुधबार दिउँसो रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका 8 गल्ला मण्डीमा 17 वर्षीय शिशिर उपाध्याय तिनाउ नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायक उपेक्षक वीरेन्द्र थापाका अनुसार खोजी कार्य जारी रहेकोमा बिहिबार दिउँसो सोही ठाउँमा उनको शव फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैएको प्रहरीले जनाएको। टाङमा एक महिलाले बञ्चरो प्रहार गरी श्रीमानको हत्या गरेकी छिन्। बङ्गला चुली गाउँपालिका 1 नम्बर 1 सिउ डाँडामा 57 वर्षीय केशर राव देवी दमाईले 64 वर्षीय श्रीमान रेशम बहादुर दमाईको हत्या गरेकी हुन्। जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजन गौतमका अनुसार बिहिबार बिहान 9 बजेतिर आपसी विवाद हुँदा श्रीमतीले श्रीमानमाथि बञ्चरो प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको हो। प्रहरीले हत्या आरोपमा केशवराज देवीलाई पक्राउ गरेको छ। घटनाको खबर पाएपछि इलाका प्रहरी कार्यालय कमिरे चोरबाट प्रहरी सहायक निरीक्षक सहदेव योगीको कमाण्डमा टोली खटिएको थियो। घटनाको कारण खुलिन सकेको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डोङ्गोले मानिसहरूले आफू सुरक्षित नभएको आभास गर्न थालेको बताएकी छिन्। बिहिबार गृह मन्त्रालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास र काठमाडौँको कपनमा वैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर
गृहमन्त्रीको ध्यान आकर्षण गर्न पुगेकी उनले नागरिकले असुरक्षित महसुस गरिएको बताइन्। उनले अहिले मानिसहरू एकले अर्कोसँग डराउनु पर्ने अवस्था सिर्जना भएको बताइन्। उनले 8 दिन बितिसक्दा समेत हत्यारा पत्ता नलाग्नुले जनतामा अझै त्रास बढेको बताइन्। आपराधिक घटनाहरूलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकामा सिसी क्यामेरा जडान गर्ने प्रक्रिया अघि बढाएको पनि बताइन्। उपप्रमुख डङ्गोले महानगरपालिका शान्ति सुरक्षाका लागि नेपाल प्रहरीसँग समन्वय गरेर अघि बढिरहेको पनि बताइन्।